सार्नुभयो? छैन सर। सार्दैछु सर। अलिकति तल पारिदिँदा हुन्छ? हुन्छ सर। सर अलिकति माथि सारिदिनु भए हुन्छ। भयो सर।
सर अलिकति सारिदिनु। यो फर प्रोजेक्ट एक्स भनेर नसार्ने फेरि यो अर्कै हो। कम्प्लिट भयो भने कम्प्लिट भयो भन्नु है, फेरि म यसलाई बुझाउनु पर्छ सोलुसन।
कति बाँकी छ अब सार्न कतिसम्म सार्नुभयो सर हजुर त्यो हल्का ई नम्बरको माथि अलिकति सिफ्ट गरिदिनु न भयो भयो सर भयो भयो सर ल क्वेसन हेर्नुस् त एकचोटि म क्वेसन अगाडि राख्छु र तपाईहरुले अहिले सार्नु भएको सोलुसन अगाडि राखेर हेर्नुस् है म क्वेसन पढ्दै पनि जान्छु बुझाउँदै पनि जान्छु र तपाईलाई कहाँनेरि प्रब्लम हुन्छ त्यो कुरा मलाई भन्नुस् त्यही अनुसार हामी फेरि म त्यसलाई उ गर्छु है द रोल्पा कम्पनी हैज रुपीस 200 million in net assets at the end of 2017 2017 को एन्डमा रोल्पा कम्पनीसँग भएको टोटल नेट एसेट्स भनेको कति हो भन्नुस् त कति हो तपाईहरुसँग क्वेशन छ कि छैन अगाडि यहाँबाट हामीले टोटल नेट एसेट्स इन 2017 इज इक्वल टु 200 मिलियन भनेर गिवन इन्फर्मेसनमा लेखेको छौं त्यसपछि it plans to increase the production machinery in 2018 by rupees 50 million भनौं उले कति अमाउन्ट बराबर इन्क्रिज गर्ने प्लानिङ गर्दैछ कति अमाउन्ट बराबर उले इन्भेस्टमेन्ट नयाँ इन्भेस्टमेन्ट गर्ने प्लानिङ गर्दैछ भन्नुस् त कति बराबर प्लानिङ गर्दैछ 50 million 50 मिलियन र यो 50 मिलियन प्लानिङ गर्नको लागि यदि उले बोन्डबाट फाइनान्सिङ गर्ने हो भने कति पर्छ इन्ट्रेस्ट रेट केडी The bond financing at an 11% interest rate will sell at par भनौं The preferred stock will have 11.5% dividend payment and will be sold at par. Selling at par भनौं भने KPS is equal to dividend rate र KD is equal to coupon rate हुन्छ र हामीलाई भनौं par value of par value 100 छ कमन स्टक को करेन्टली सेलिङ प्राइस P0 भनेको 50 per share छ and can be sold to the net proceed भनेर 45 per share दिएको छ after the flotation cost पछाडीको there is 10 million internal fund available internal amount of return earning 10 million cha. Over the past few years dividend yield has been 6%, dividend yield 6% bho, growth rate 8% bho, the tax rate 40% दियो र present capital structure shown is considered to be optimum. तल जुन 200 million assets हुँदाखेरिको capital structure थियो त्यो capital structure नै optimum छ भन्दै छ अब हामीलाई अप्टिमम हुँदाखेरि यही क्यापिटल स्ट्रक्चरबाट बोन्ड को वेट निकाल्यौं 80 मिलियन डिवाइडेड बाइ 200 मिलियन
प्रिफर्ड स्टकको वेट निकाल्यौं 20 मिलियन डिभाइड बाइ 200 मिलियन र कमन इक्विटीको वेट निकाल्यौं 100 मिलियन डिभाइड बाइ 200 मिलियन गरेर हामीले वेट निकाल्यौं। र मैले यहीँबाट तपाईलाई डिभिडेन्ड यील्डको फर्मुला D1/P0 हुन्छ भन्ने थाहा छ र D1/P0 सल्भ गरेर D1 = 3 आयो र वेट अफ डेब्ट, वेट अफ प्रिफर्ड स्टक र वेट अफ इक्विटी निकालियो। र अब तपाईलाई ए मा के भनेको छ पढ्नुस् त। के भनेको छ ए मा के सोधेको छ? सर क्वेसनै छैन हामीसँग। यत्रो मैले कराउँदाखेरि तपाईले क्वेशन छैन भन्नु पर्दैन। मैले क्वेशन कराएर बुझाएको, मैले अघि सोधेको थिएँ तपाईसँग क्वेशन छ कि छैन भनेर सोधेको थिइनँ र? सोध्नु थियो साथीले भने क्वेशन बिना त कुनै अर्थै हुँदैन तपाईले यसरी भनिदिनु भएन भने त। यसको नि थिएन, अघिल्लो त्यो उसको पनि थिएन क्वेसन, त्यतिकै सार्ने मात्र भयो। अहिलेसम्म तपाईले बुकै किन्नु भएको छैन? बुक अस्मिताको हो सर, त्योमा रहने चाहिँ। अनि त्यही भएर मैले सुरुमै सोधेँ तपाईलाई क्वेशन छैन भने तपाईले मैले जति कराए पनि के अर्थ भयो र यो? हेर्नुस् त मैले पठाइदिएको छु अहिले भर्खर हलाइहरूलाई ग्रुपमा। हामीलाई एमा भनौँ हाउ मच अफ ₹50 मिलियन मस्ट बी फाइनेन्स बाई इक्विटी क्यापिटल इफ प्रेजेन्ट क्यापिटल स्ट्रक्चर इज टु बी मेन्टेन भनौँ। यदि प्रेजेन्ट क्यापिटल स्ट्रक्चर मेन्टेन गर्ने भने इक्विटीबाट कति फाइनेन्स गर्नुपर्छ भनौँ। हामीलाई चाहिएको टोटल एमाउन्ट 50 मिलियन र माथि वेट अफ इक्विटी 50% भने हामीले 25 मिलियन चाहिँ इक्विटीबाट फाइनेन्स गर्छौँ भनौँ। र बीमा गरेर भनौँ हाउ मच द इक्विटी फन्डिङ मस्ट बी कम्स फ्रम द सेल अफ न्यू कमन स्टक भनौँ। टोटल 25 मिलियन इक्विटीबाट चाहिएको, जसमध्ये कम्पनीमा भएको इन्टरनल इक्विटी रिटेन अर्निङ 10 मिलियन हो भने एक्सटर्नल इक्विटी अथवा न्यू इक्विटीबाट 15 मिलियन फाइनेन्स गर्नुपर्छ भन्यौँ। सीमा गएर भनौँ क्याल्कुलेट द कम्पोनेन्ट कस्ट भनेको डेब्टको कम्पोनेन्ट कस्ट निकाल भनौँ, केडिटी निकाल्यौँ, केपीएस दिएकै छ, केएस निकाल्यौँ र केई निकाल्यौँ। र डीमा भनौँ व्हाट इज द रोल फर एभरेज कस्ट अफ इक्विटी, इक्विटीको मात्र कस्ट एभरेज निकाल भनौँ, जसमा हामीले थाहा छ इक्विटीबाट ल्याउने टोटल पैसा 25 मिलियन, जसमध्ये इन्टर्नलबाट 10 मिलियन, एक्सटर्नलबाट 15 मिलियन र इन्टर्नल इक्विटीको कस्ट भनेको 14%, एक्सटर्नल इक्विटीको कस्ट भनेको 14.67% र वेट निकालेर हामीले नाउ एभरेज कस्ट अफ इक्विटी निकाल्यौँ, जुन चाहिँ केएस इन्टु डब्ल्युएस प्लस केई इन्टु डब्ल्युई गरेर। इमा भनौँ what would be the roll weighted average cost of capital if only comes from retain earning, यदि सबै पैसा चाहिँ रिटेन अर्निङबाट ल्याउने हो भने हामीले डब्ल्युएससी निकाल भनौँ केडिटी इन्टु डब्ल्युडी प्लस केपीएस इन्टु डब्ल्युपीएस प्लस केएस इन्टु डब्ल्युएस। त्यसै गरी एफमा भनौँ व्हाट इज द वेटेड एभरेज कस्ट अफ क्यापिटल व्हेन द 50 मिलियन रेज भनेको हामीलाई 50 मिलियन रेज गर्दाखेरिको भनेको हामीलाई रिटेन अर्निङ भन्दा बढीको केसमा सोधो र हामीले डब्ल्युएससी निकाल्दाखेरि 15 मिलियन निकाली केडिटी इन्टु डब्ल्युडी प्लस केपीएस इन्टु डब्ल्युपीएस प्लस केएस इन्टु डब्ल्युएस गऱ्यौँ, किनकि वर्किङ नोट्समा रिक्वायर अमाउन्ट 20 मिलियन, हामीले 20 मिलियन रिक्वायर अमाउन्ट छ, जसमा अमाउन्ट रेज फ्रम डेब्टबाट 8 मिलियन भयो, मैले वर्किङ नोट जान, अमाउन्ट रेज फ्रम प्रिफर्ड स्टकबाट 2 मिलियन भयो, अमाउन्ट रेज फ्रम कमन इक्विटीबाट 10 मिलियन भयो, जसमा हाम्रो इन्टरनल इक्विटी 10 मिलियन छ भने हामीले एक्सटर्नल रेज गरिरहनु परेन। अर्को हामीलाई 50 मिलियनको लागि निकाल भनौँ, 50 मिलियनको लागि हामीले निकाल्दाखेरि हामीसँग इन्टरनलले पुग्दैन, एक्सटर्नल युज गर्नुपर्छ। त्यही भएर हामीले केडिटी इन्टु डब्ल्युडी प्लस केपीएस इन्टु डब्ल्युपीएस प्लस केएस इन्टु डब्ल्युएस प्लस केई इन्टु डब्ल्युई सबै कुरा युज गर्ने भएकोले ब्रेक पोइन्ट इन रिटेन अर्निङ निकाल्यौँ, जुन यतिसम्मको लागि हामीले जीमा अब बिलो र ओभर भनेको एबभ ब्रेक पोइन्टको लागि निकालौँ भनौँ, एबभ ब्रेक पोइन्टलाई हामी केही निकालेर युज गर्छौँ। एकचोटि सर र हेर्नुहोस् यो सोलुसन, भएन भने सोध्नुहोस्, तपाईसँग बुकै भएन भने त बडा प्रब्लम हुन्छ। अब यो कि त मलाई अघिल्लो दिन नै भनिदिनु भने मसँग बुक हुन्छ, म फोटो खिचेरै ग्रुपमा हालिदिन्थेँ, तपाईँलाई सजिलो हुन्छ, तपाईँले पनि भन्नुहुन्न।
र अघि तर बुक त छ कि त्यो अर्को पब्लिकेसनको हो, ठिक छ, अनि कसैको पुरानो तपाईँले छ, अर्को पुरानोमा पब्लिकेसन त अब गर्नु छ, केसै छैन क्लासमा यो अनि। बुक डिस्कस हुन्छ भनेपछि त बेलुका मलाई सर यो च्याप्टरको हामीलाई क्वेसन पठाइदिनु न भन्दाखेरि त मलाई एउटा फोटो खिचेर पठाइदिने के छ त, म पठाइदिन्थेँ नि त तपाईँहरूलाई। हो नि अब सर। इक्जाम इन्टर्नल इक्जामको कुरा सोध्नुभयो, इन्टर्नल इक्जाममा ओभरअल बुकका सबै क्वेसन आउँछन्। तर कसरी आउँछन् भन्दा ग्रुप एमा एउटा क्वेसन गर्नुपर्ने हुन्छ तपाईँले 15 मार्क्सको, तपाईँलाई दुईटा क्वेसन सोधिनेछ, दुईटा क्वेसन मध्ये एउटा क्वेसन तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँसँग ग्रुप एमा क्वेसन गर्नको लागि हामीले दुईटा क्वेसन दिन्छ, एउटा अप्सनमा हुन्छ, तपाईँले एउटा चुज गर्नुपर्ने हुन्छ। र ग्रुप बीमा गएर तपाईँले 10 मार्क्स गोटाको क्वेसन दुईटा गर्नुपर्ने हुन्छ। ग्रुप एमा 15 मार्क्स गोटाको क्वेसन एउटा गर्नुपर्ने हुन्छ, तपाईँलाई दुईटा सोधिन्छ। ग्रुप बीमा तपाईँले 10 मार्क्स गोटाको क्वेसन दुईटा गर्नुपर्ने हुन्छ, तपाईँलाई 4वटा सोधिन्छ। 4वटा क्वेसन मध्ये तपाईँले दुईटा जुनसुकै क्वेसन गर्न सक्नुहुन्छ, तपाईँहरूसँग अप्सनमा हुन्छ। भनेको ग्रुप ए र ग्रुप बी बाट 35 मार्क्स भयो भने बाँकी 15 मार्क्सको 5 मार्क्स गोटाको 3टा क्वेसन गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँलाई ग्रुप सीमा 5वटादेखि 6वटा क्वेसन सोधिन्छ। यसरी क्वेसन तपाईँलाई जेनरली हेर्ने भने सबै ठाउँमा कस्ट अफ क्यापिटलसम्म पढाइ भएको छ र हामीले गर्दाखेरि कस्ट अफ क्यापिटल कोही त्योभन्दा अगाडि पछाडि पनि छन्, एउटा दुईजना टिचरले सकि पनि सक्नु भएको छ। यो कोभिडको कारणले गर्दा धेरै एब्सेन्ट भएको कारणले गर्दा हामीले कस्ट अफ क्यापिटल आउँछ, तर हामीले के भन्छ भन्दा एटलिस्ट अप्सन दिने हो, बुकभरिको सबै क्वेसन सोधिने हो, तर तपाईँहरूसँग अप्सन धेरै एभाइलेबल हुन्छ, तपाईँले जुनसुकै अप्सन गर्दा पनि हुन्छ। र 5 मार्क्स गोटाको तपाईँलाई क्वेसन सोद्धाखेरि थ्योरी पनि हुन्छ, जुन ग्रुप सीमा जुन कुराको लागि मैले तपाईँलाई फर्स्ट च्याप्टरको स्लाइड पनि फाइल अपलोड गरिदिएको छु। नआत्तिकन गर्नु होला। इन्टर्नल इक्जाम अनलाइनमै सबमिट गर्ने हो, तर तपाईँहरूको एक्टिभली पार्टिसिपेसन कस्तो छ, तपाईँहरूको इन्ट्रेक्सन कस्तो छ, त्यो कुरालाई पनि हामीले मार्क्समा बेस मानेर डिटर्माइन गर्छौँ। यो इन्टर्नल इक्जाम अब त्यो अनुसार रुल्स अनुसार लिनै पर्ने भएकोले हामीले लिएको हो। त्यो कुरालाई सबै ओभरअल तपाईँको एक्टिभिटिज, तपाईँहरूको इन्भल्भमेन्ट क्लासमा, तपाईँहरूको एटेन्डेन्स, तपाईँहरूको इन्ट्रेक्सन कस्तो छ भन्ने कुरालाई बेस मानेर मार्क्स दिने हो। अब यसलाई अस्ति मैले तपाईँलाई एउटा क्वेसन नम्बर 23 को दुई तीनटा लास्टमा जी एच र आई को म गरिदिन्छु भनेको थिएँ, जुन मैले गर्न पाइ पनि रहेको छुइनँ। त्यो अगाडि पछाडिको म यो शनिबारसम्म बनाएर म पठाइदिन्छु। तपाईँहरूको अर्को सेक्सन दुईटा बाँकी छ। यो 5.1 को मैले बुक पठाइदिएँ। तपाईँहरूले लेखेको बुकको क्वेसन हेरेर तपाईँले लेखेको गिभन इन्फर्मेसन पहिले हेर्नुहोस् कहाँबाट आयो त। यसमा कुनै पनि फाइनान्समा मेन सोलुसन भनेकै गिभन इन्फर्मेसन हो। जब तपाईँहरूले क्लियरसँग गिभन इन्फर्मेसन लेख्नुहुन्छ, तपाईँलाई कुनै पनि क्वेसन गर्नमा प्रब्लम हुँदैन। त्यही भएर गिभन इन्फर्मेसन लेख्दा बिस्तारै लेख्नु, नआत्तिकन लेख्नु। इक्जाममा पनि त्यसरी नै गर्नुहोस्। तपाईँले गिभन लेखिसकेपछि तपाईँलाई सोलुसनमा कुनै पनि किसिमको प्रब्लम हुँदैन। आज अब हामी स्टार्ट गर्छौँ नयाँ च्याप्टर इन्भेस्टमेन्ट डिसिजन, जसलाई हामी क्यापिटल बजेटिङ पनि भन्छौँ। त्यो इन्भेस्टमेन्ट डिसिजनको क्यापिटल बजेटिङको फाइल मैले त्यो च्याप्टरको स्लाइड मैले तपाईँलाई अपलोड गरिदिएको छु फाइलमा। फर्स्ट च्याप्टर र इन्भेस्टमेन्ट क्यापिटल इन्भेस्टमेन्ट डिसिजनको अपलोड छ। त्यो अपलोडेड फाइल डाउनलोड गर्नुहोस्, प्रिन्ट हान्नुहोस्। त्यसमा तपाईँहरूको थ्योरीदेखि लिएर इक्जाम्पल सबै इलाबोरेट गरिदिएको छ। अब त्यसको न्युमेरिकल पार्ट कसरी गर्ने, त्यसको इक्जाम्पल हामीले थ्योरीलाई धेरै बढी थ्योरी म सबै एक्सप्लेन गरिदिन्छु, बुझाइदिन्छु। तर तपाईँलाई अगाडिको च्याप्टर जस्तै मैले 1 बाई 1 थ्योरी सार्दै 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 अगाडि बढौँ भनेको थियौँ। अब हामीसँग तपाईँहरूको भोलिको दिनमा इक्जाम सरो केही भयो भने हामी कोर्स सकेर पनि हामी रिपिट गरिदिन्छु। कुनै पनि प्रब्लम भएन रिपिट गरौँला, जहाँनिर तपाईँलाई प्रब्लम होला त्यो सोल्युसन गरौँला। अहिले हामीले एटलिस्ट थ्योरीलाई एक्सप्लेन गरौँ, थ्योरी लेख्नमा टाइम नदिउँ, किनकि मैले त्यही स्लाइडबाट देखाउने हो। जुन स्लाइड तपाईँलाई अपलोड गरिदिएकै छु त्यो स्लाइड भएर, तर म 1 बाई 1 थ्योरी एक्सप्लेन चाहिँ गरिदिन्छु र हामी अल न्युमेरिकलको इक्जाम्पल पहिले जसरी नै गर्दै पनि जान्छौँ। जुन आजबाट म च्याप्टर तपाईँलाई अर्को च्याप्टर 6 क्यापिटल के अरे इन्भेस्टमेन्ट डिसिजन भन्छ, हामी त्यही इन्भेस्टमेन्ट डिसिजन पढ्छौँ आजबाट।
लेख्नुहोस् तपाईले मेन च्याप्टर चाहिँ भोलि फेरि एकछिन पढाउँदा पढाउँदै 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 आदि पुगेपछि कुन च्याप्टरको सर भन्नुहुन्छ? लेख्नुहोस् च्याप्टर 6 इन्भेस्टमेन्ट डिसिजन। जुन हामीले ब्याचलरमा यही च्याप्टर पढ्दाखेरि क्यापिटल बजेटिङ डिसिजन भनेर पढाएको थियौँ। हामीले यहाँ पढ्ने भनेको इन्भेस्टमेन्ट डिसिजन जुन हामीले च्याप्टर 6 पढ्दैछौँ त्यो इन्भेस्टमेन्ट डिसिजन भनेको जुन हामीले तपाईले ब्याचलरमा पढ्दाखेरि क्यापिटल इन्भेस्टमेन्ट डिसिजन भनेर पढाएको थियौँ है। अब इन्भेस्टमेन्ट डिसिजनमा कुरा गर्ने बित्तिकै व्हाट इज क्यापिटल बजेटिङ भन्ने कुरा फर्स्टमा मैले तपाईलाई भन्दाखेरि फाइनान्सले क्यापिटललाई क्लासिफाई गरेको छ आइदर इन लङ टर्म क्यापिटल अर सर्ट टर्म क्यापिटल। भनेको हामीले क्यापिटल भन्ने बित्तिकै टाइम पिरियडको आधारमा म्याचुरिटी पिरियडको आधारमा क्यापिटललाई क्लासिफाई गरियो। एउटा सर्ट टर्म क्यापिटल, अर्को लङ टर्म क्यापिटल। सर्ट टर्म क्यापिटल रिलेटेड विथ वर्किङ क्यापिटल फर ड्युरिङ अ इयर भनेको 1 इयरसम्मको क्यापिटललाई हेर्ने हो भने सर्ट टर्म क्यापिटल भन्छौँ भने 1 इयर्स भन्दा बढी टाइम पिरियडको क्यापिटल हामी लङ टर्म क्यापिटल भन्छौँ। अब क्यापिटल बजेटिङ भन्ने बित्तिकै बजेटिङ भनेको प्लानिङ हो। के को प्लानिङ भन्दा हामीले अगाडि नै क्लियर छ क्यापिटल बजेटिङ भनेको क्यापिटलको प्लानिङ हो र यहाँ गरिने प्लानिङ भनेको सर्ट टर्म क्यापिटलको नभएर लङ टर्म क्यापिटलको प्लानिङ जुन चाहिँ जसको चाहिँ म्याचुरिटी पिरियड अथवा मच्युरिटी पिरियड चाहिँ मोर देन 1 इयर्स हुन्छ। जुन किसिमको क्यापिटलमा इन्भेस्टमेन्ट गर्दा ह्युज अमाउन्ट इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पललाई फिक्स एसेट्सहरुमा इन्भेस्टमेन्ट गर्नुपर्ने, प्रोजेक्टमा गरिने इन्भेस्टमेन्ट, प्लान्ट एन्ड मेसिनरीमा गर्ने इन्भेस्टमेन्ट, फर्निचरमा गर्ने इन्भेस्टमेन्ट, ल्यान्ड एन्ड बिल्डिङमा गर्ने इन्भेस्टमेन्ट भनेको ह्युज अमाउन्ट इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको हामीले प्रपर रूपमा प्लानिङ भनेको लङ टर्म क्यापिटलको फिक्स एसेट्सको प्लानिङ भनेकै हाम्रो क्यापिटल बजेटिङ प्लानिङ हो। अब यहाँ मैले भने च्याप्टर 6 मा इन्भेस्टमेन्ट डिसिजनमा ओभरभ्यू अफ क्यापिटल बजेटिङ को कुरा हो। यहाँ क्यापिटल बजेटिङ इज अ प्लानिङ प्रोसेस। क्यापिटल बजेटिङ भन्ने बित्तिकै मैले प्लानिङ हो भने जुन चाहिँ के हो त भन्दा क्यापिटल बजेटिङ इज अ प्लानिङ प्रोसेस that is used to determine the worth of long-term investment of an organization। कुनै पनि अर्गनाइजेसनको लङ टर्म इन्भेस्टमेन्टको वर्थ सँग रिलेटेड प्लानिङ प्रोसेस भनेकै हाम्रो क्यापिटल बजेटिङ भनेको हामी कुनै ठाउँमा ल्यान्ड एन्ड बिल्डिङ बनाउँछौँ, हामी कुनै प्रोजेक्ट इभ्यालुएसन प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्न खोज्छौँ भने इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि त्यो प्रोजेक्टको इभ्यालुएसन गर्नु अथवा त्यो एसेट्सको इभ्यालुएसन गर्नु, त्यो एसेट्स आइडेन्टिफाई गर्नु, आइडेन्टिफाई गरेपछि इभ्यालुएसन गर्नु, इभ्यालुएसन गरेपछि सेलेक्सन गरेर इन्भेस्टमेन्ट गर्नसँग रिलेटेड जति पनि हाम्रो एक्टिभिटिज हुन्छन्, प्लानिङ हुन्छन्, त्यो रिलेटेड एक्टिभिटिज भनेकै क्यापिटल बजेटिङ प्लानिङ। एक वेला क्यापिटल बजेटिङ प्लानिङ प्रोसेस इज that is used to determine the long-term worth of long-term investment of an organization. The long-term investment of the organization can be made in purchasing a new machinery, plant and technology. अघि भने क्यापिटल बजेटिङ भनेकै प्लानिङ प्रोसेस हो केसँग भन्दा लङ टर्म इन्भेस्टमेन्टसँग। र यो लङ टर्म इन्भेस्टमेन्ट भनेकै के हो भन्दाखेरि फिक्स एसेट्स पर्चेज गर्नु, टेक्नोलोजी पर्चेज गर्नु भनेकै हाम्रो लङ टर्म इन्भेस्टमेन्ट हो। र त्यो पर्चेज गर्नुभन्दा अगाडि त्यसकोसँग प्लानिङ गर्ने जुन एउटा प्रोसेस हुन्छ त्यो प्रोसेस भनेकै हाम्रो क्यापिटल बजेटिङ हो भन्यौँ। र हामीले भन्यौँ क्यापिटल बजेटिङ इज अ मेथड अफ आइडेन्टिफाइङ भनेको फिक्स एसेट्स इभ्यालुएसन गर्ने प्रोसेस मात्र नभएर केमा लगानी गर्ने, कुन प्रोजेक्टमा लगानी गर्ने, कुन फिक्स एसेट्स किन्ने। सपोज तपाईले मोबाइलै किन्दा पनि मार्केटमा धेरैवटा ब्रान्डको मोबाइलहरू छ, त्यो धेरैवटा ब्रान्डको मोबाइल मध्ये कुन मोबाइल किन्ने त? तपाईको इन्ट्रेस्ट के हो इन्भेस्टमेन्ट? अथवा बाइक पर्चेज गर्नु पर्यो भने मार्केटमा एभाइलेबल डिफ्रेन्ट ब्रान्डको बाइकहरू मध्ये कुन बाइक पर्चेज गर्ने? र कार किन्नु पर्यो भने कुन कम्पनीको कार किन्ने? त्यो कुरा आइडेन्टिफाई गर्ने र त्यसमा भएका फिचरहरूलाई इभ्यालुएसन गर्छौँ र फाइनलमा यो फिचर चाहिँ मन पर्यो भनेर आफू सेटिस्फाई भएपछि त्यसलाई सेलेक्सन गर्नसँग रिलेटेड जति पनि डिसिजन हुन्छ, प्लानिङ हुन्छ, त्यो भनेकै क्यापिटल बजेटिङ। अब मैले एउटा इक्जाम्पलमा मोबाइल र बाइक दिएँ, तर हामी कुनै पनि ठाउँमा यदि इन्टरप्रेन्योर भएर हामी इन्भेस्टमेन्ट गरेछौँ भने हामी हाम्रो इन्भेस्टमेन्टको सेक्टर के हो त्यो सेक्टर आइडेन्टिफाई गर्नु
र त्यो सेक्टरको लाई इभ्यालुएसन गर्नु र फाइनलमा इभ्यालुएसन गरिसकेपछि अब यो चाहिँ सेक्टर ठिक छ है भनेर त्यो सेलेक्सन गर्ने जति पनि एक्टिभिटिज हुन्छन् त्यो एक्टिभिटिज भनेको हाम्रो के भन्यौं क्यापिटल बजेटिङ प्रोसेस. The concept of capital budgeting has a great importance in project selection as it helps in planning capital requirement for completing long-term project. Selection of a project is a major investment decision for an organization. Finally, हामीले भन्यौं capital budgeting decision are included in the selection of project. हेर्नुस् है capital budgeting decision केमा डिपेन्ड हुन्छ. Capital budgeting decision are included in the selection of project selection गर्नु. त्यति मात्र नभएर in addition capital budgeting helps in estimating the cost. project selection गरेर मात्र नभएर त्यो project selection गरेपछि त्यसमा इन्भेस्टमेन्ट गर्ने कस्ट कति हो कस्ट एस्टिमेसन गर्नु र त्यो कस्ट एस्टिमेसन गर्नु मात्र नभएर त्यो प्रोजेक्टमा इन्भेस्टमेन्ट गरिसकेपछि भोलि फ्युचरमा हुने बेनिफिट कति हो त भन्ने कुरा त्यो बेनिफिट चाहिँ एस्टिमेट गर्ने टोटल जति पनि एक्टिभिटिज छ त्यो एक्टिभिटिज भनेकै क्यापिटल बजेटिङ डिसिजन हो. A project is not worth investing if it does not yield adequate return on investment. जुन यो अब मैले इल्याबोरेट गर्ने यो तपाईहरुलाई सार्नको लागि मैले टिम्स फाइलमै अपलोड गरिदिएको छु. तपाईहरु त्यसैबाट पनि हेरेर गर्न सक्नुहुन्छ है त. म अगाडि बढे है त. अब हामीले प्रोजेक्टलाई क्लासिफिकेसन गर्यौं. हामीले त भन्यौं प्रोजेक्ट सेलेक्सन गर्ने, प्रोजेक्ट आइडेन्टिफाई गर्ने, इभ्यालुएसन गर्ने, इन्भेस्टमेन्ट गर्ने मात्र नभएर हामीले आइडेन्टिफाई गरेको, हामीले इभ्यालुएसन गरेको प्रोजेक्टको कस्ट एस्टिमेसन गर्ने. कस्ट एस्टिमेसन गरेपछि हामीले त्यसको फ्युचरको बेनिफिट डिटरमाइन गर्ने र हामीले प्रोजेक्ट एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने, प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने टोटल डिसिजन सहित दिने जति पनि हाम्रो त्यो एक्टिभिटिज छ त्यो एक्टिभिटिज भनेकै त्यो प्लानिङ भनेकै हाम्रो क्यापिटल बजेटिङ भन्यौं. र अब हामीले मेजर प्रोजेक्ट सेलेक्सन गर्दा, प्रोजेक्टलाई आइडेन्टिफाई गर्दाखेरि र प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्दाखेरि हामीले प्रोजेक्ट कस्ता कस्ता नेचरका हुन्छन् त भनेर प्रोजेक्टलाई क्लासिफाई गर्छौं. यसरी क्लासिफाई गर्ने प्रोजेक्टमा फर्स्टमा भन्यौं इन्डिपेन्डेन्ट प्रोजेक्ट. A project that is not part of or dependent of any other project. Independent भन्ने बित्तिकै यो इन्डिपेन्डेन्ट प्रोजेक्ट आर दोज प्रोजेक्ट भनेको इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको त्यस्तो प्रोजेक्ट हो which is not part of or dependent of any other project. भनेको जुन प्रोजेक्ट चाहिँ अरु कुनै पनि प्रोजेक्टमा डिपेन्डेन्ट हुँदैन अथवा अरु कुनै पनि प्रोजेक्टको एउटा पार्ट होइन, जुन चाहिँ आफैमा एउटा भनौं न इन्डिपेन्डेन्ट छ. यसका कुनै पनि कस्ट देखि लिएर, यसको हुने बेनिफिट देखि लिएर, यसका एक्टिभिटिज देखि लिएर, यसको परफर्म गर्ने फंक्सन देखि लिएर कुनै पनि एक्टिभिटी अदर प्रोजेक्टसँग चाहिँ रिलेटेड हुँदैन, अदर प्रोजेक्टमा बेस हुँदैन, अदर प्रोजेक्टमा डिपेन्डेन्ट हुँदैन भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौं. Thus the finding of independent project does not depend on another project receiving funding first. भनेको इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको अरु प्रोजेक्टमा डिपेन्ड नभएको प्रोजेक्टलाई हामी इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छौं. त्यसपछि कुरा आयो कन्टिजेन्ट प्रोजेक्ट. यो कन्टिजेन्ट प्रोजेक्ट इज अल्सो नोन एज डिपेन्डेन्ट प्रोजेक्ट. अब डिपेन्डेन्ट प्रोजेक्ट भन्ने बित्तिकै एउटा प्रोजेक्ट अरुमा डिपेन्ड हुन्छ भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी डिपेन्डेन्ट प्रोजेक्ट भन्छौं, जुन कन्टिजेन्ट प्रोजेक्ट भयो. Contingent investment are dependent project. The choice of on investment necessitates undertaking one or more other investment. For example, if the company decide to build a factory in a remote backward area, it may have to invest in house, road, hospital, etc. अथवा सिम्पल भनौं न हेलमेटमा इन्भेस्टमेन्ट गर्नुपर्यो भने हेलमेट भनेकै के हो डिपेन्डेन्ट प्रोजेक्ट हो. किनकि हेलमेट भनेको बाइकसँग डिपेन्डेन्ट हुन्छ. भनेको डिपेन्डेन्ट भनेको कुनै पनि कुरा चाहिँ अरुमा डिपेन्ड छ, अरुको प्रोडक्सनमा डिपेन्ड छ भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी कन्टिजेन्ट प्रोजेक्ट अर डिपेन्डेन्ट प्रोजेक्ट भन्छौं. र अर्को हामीले म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्यौं. म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट आर द क्यापिटल बजेटिङ व्हिच कम्पिट डाइरेक्टली विथ इच अदर. फर एक्जाम्पल, इफ द म्यानेजर हैज a choice to make between undertaking project X and Y
and must choose either of two and not both. Then project X and Y are said to be mutually exclusive. भनेको मार्केटमा दुईटा प्रोजेक्ट छ, इन्भेस्टमेन्ट गर्नको लागि लिमिटेड एक्सेस छ भने त्यो म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेको यदि दुईटा एक्स र वाई प्रोजेक्ट छ भने एउटा म्यानेजरले चाहिँ दुईटा मध्ये एउटै मात्र प्रोजेक्ट अन्डरटेकिङ गर्नुपर्ने कन्डिसन भयो भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी म्युचुअली एक्सक्लुसिभ भन्छौँ। जुन प्रोजेक्टमा चाहिँ हामीले दुईटा मध्ये एउटा एक्सेप्ट गर्नुपर्ने हुन्छ, त्यो एक्सेप्ट गर्दा जसमा बेनिफिट हाई हुन्छ, हाई बेनिफिट भएको प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ, लो बेनिफिट भएको प्रोजेक्टलाई रिजेक्ट गर्छौँ। तपाईले यसको इल्याबोरेसन नलेखे पनि क्लासिफिकेसन अफ क्यापिटल प्रोजेक्ट, क्लासिफिकेसन अफ क्यापिटल प्रोजेक्ट भन्यो नाम लेख्नुस् त पॉइन्ट वाइज, इन्डिपेन्डेन्ट प्रोजेक्ट, कन्टिजेन्ट प्रोजेक्ट र म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भनेर ठ्याक्कै पॉइन्ट पॉइन्ट लेख्नुस् त। क्लासिफिकेसन अफ क्यापिटल बजेट अथवा क्लासिफिकेसन अफ प्रोजेक्टलाई हामीले नम्बर 1 मा लेख्नुस् इन्डिपेन्डेन्ट प्रोजेक्ट, जुन चाहिँ अरु प्रोजेक्टमा डिपेन्डेन्ट हुँदैन भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ। अर्को कन्टिजेन्ट भन्यौं, कन्टिजेन्ट प्रोजेक्ट इज अल्सो नोन एज डिपेन्डेन्ट प्रोजेक्ट, जुन चाहिँ अरु प्रोजेक्टसँग डिपेन्डेन्ट हुन्छ, अरु प्रोजेक्टको क्याश फ्लोमा डिपेन्डेन्ट हुन्छ भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी कन्टिजेन्ट प्रोजेक्ट भन्यौं। थर्डमा भन्यौं म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट, हामीसँग दुईटा प्रोजेक्ट छ, दुईटा प्रोजेक्ट मध्ये एउटा मात्र प्रोजेक्ट चुज गर्ने हामीसँग अप्सन छ, त्यो बाहेक हामी कुनै पनि आधारमा दुईटा प्रोजेक्ट एक्सेप्ट गर्न सक्दैनौँ भने त्यस्तो किसिमको प्रोजेक्ट भनेको म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। नम्बर 1 क्लासिफिकेसन अफ क्यापिटल प्रोजेक्टमा नम्बर 1 मा इन्डिपेन्डेन्ट प्रोजेक्ट, नम्बर 2 मा कन्टिजेन्ट प्रोजेक्ट, नम्बर 3 मा म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट, म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। सार्नुभयो तीनटा पॉइन्ट? सारे सर। त्यसपछि फोर्थ नम्बरमा पॉइंट वाइज पॉइंट पनि लेख्दै गर्नु। फोर्थ नम्बरमा रिप्लेसमेन्ट प्रोजेक्ट, रिप्लेसमेन्ट भनेको तपाईले ओल्ड एसेट्स युज गरिरहनु भएको हुन्छ, ओल्ड टेक्नोलोजी युज गरिरहनु भएको हुन्छ, अथवा भन्नु पर्दा ओल्ड मोबाइल युज गरिरहनु भएको हुन्छ, बुझ्दाखेरि ओल्ड बाइक युज गरिरहनु भएको हुन्छ, ओल्ड कार युज गरिरहनु भएको हुन्छ। अब हामीले जेनरली सबैभन्दा सजिलो बुझ्ने तरिका मोबाइल, हामीले युज गरिरहेको छौँ मोबाइल, मार्केटमा नयाँ मोबाइलको इन्ट्रोड्युस भयो, नयाँ टेक्नोलोजीहरू इन्ट्रोड्युस भयो भने अब हामीले पुरानै मोबाइललाई कन्टिन्यू गर्ने कि नयाँ पुरानोलाई रिप्लेस गरेर नयाँ पर्चेस गर्ने, द्याट इज कल्ड रिप्लेसमेन्ट प्रोजेक्ट। भनेको हामीसँग अभाइलेबल भइरहेको प्रोजेक्ट, अब हामीले रनिङ भइरहेको प्रोजेक्ट, हामीसँग हामी जुन प्रोजेक्टमा इन्भल्भमेन्ट भइरहेछौँ त्यो हुँदाहुँदै पनि मार्केटमा यदि नयाँ किसिमको प्रोजेक्टहरूको इन्ट्रोड्युस भयो, नयाँ किसिमको एसेट्सहरू इन्ट्रोड्युस भयो, नयाँ किसिमको प्लान्ट एन्ड मेसिनरीहरूको इन्ट्रोड्युस भयो भने हामीले पुरानो प्रोजेक्टलाई छोडेर यदि नयाँ प्रोजेक्ट कन्टिन्यू गर्छौँ भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी रिप्लेसमेन्ट प्रोजेक्ट भन्छौँ। अब कस्तो अवस्थामा गर्छौँ? यदि पुरानै एसेट्सबाट पुरानै प्रोजेक्ट युज गर्दाखेरिको हुने प्रॉफिट भन्दा हामीले नयाँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गरिसकेपछि त्यसबाट आउने बेनिफिट चाहिँ यदि हाई छ भने त्यस्तो किसिमको प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ, यदि बेनिफिट हाई छैन भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी रिजेक्ट गर्छौँ, एक्सेप्ट गर्दैनौँ भनौँ। जस्तै पहिले सरकारी अफिसमा टाइपराइटर युज हुन्थ्यो, पछि इन्ट्रोड्युस हुँदै गयो, प्रिन्टर आयो, ल्यापटप आयो, अब कम्प्युटर आयो, तपाईलाई त्यसपछि फोटोकपी मेसिन आयो भने हामीले टाइपराइटरलाई रिप्लेस गरेर यदि कम्प्युटर जोड्दाखेरि, यदि हामीले प्रिन्टर राख्दाखेरि टाइम पनि के भयो, कन्ज्युम भएन, टाइम सेभिङ भयो, बेनिफिट कस्ट मिनिमाइज भयो भने हामीले प्रोजेक्टलाई एक्सेप्ट गर्छौँ र न्यू प्रोजेक्ट कन्टिन्यू गर्छौँ। अदरवाइज हामीले न्यू प्रोजेक्टलाई एक्सेप्ट नगरिकन पुरानै कन्टिन्यू गर्छौँ भने चाहिँ पुरानोको ठाउँमा नयाँ रिप्लेस गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ रिप्लेसमेन्ट प्रोजेक्ट हो। अब यहाँ अ रिप्लेसमेन्ट प्रोजेक्ट इज एन अन्डरटेकिङ इन व्हिच द कम्पनी eliminates a project at the end of its life and substitute another investment। भनेको एउटा कुनै पनि प्रोजेक्टको लाइफको आधारमा पनि भन्यो, एउटा कुनै पनि प्रोजेक्टको लाइफ 5 इयर्स छ भने अब त्यो प्रोजेक्टलाई हामी चाहिँ त्यो प्रोजेक्टको लाइफमा गएर त्यो प्रोजेक्टको लाइफ सकिसकेपछि हामीले अर्को प्रोजेक्ट स्टार्ट गर्ने कि त्यही प्रोजेक्ट चाहिँ फेरि अब हामी इस्टाब्लिस गर्ने भन्ने कुरा भनेकै रिप्लेसमेन्ट प्रोजेक्ट हो। यदि हामी प्रोजेक्टको लाइफमा गएर पुरानो प्रोजेक्टलाई इलिमिनेट गर्छौँ र नयाँ प्रोजेक्ट चाहिँ हामी के रिप्लेसमेन्ट गर्छौँ भने त्यो भनेको पुरानो प्रोजेक्टको ठाउँमा सब्स्टिट्युट नयाँ प्रोजेक्ट गर्छौँ भने द्याट इज कल्ड रिप्लेसमेन्ट प्रोजेक्ट। These are projects where the firm must either replace or worn out equipment or investment in
new equipment that is expected to lower current production cost and or increase the current sales. अघि भने किन गरिन्छ त भन्दा पुरानो छोडेर नयाँ भन्दा कि त प्रोडक्सन कस्ट कम हुनु पर्यो कि त यसले सेल्स इन्क्रिज गर्न सक्नु पर्यो। यदि गरेन भने हामी पुरानलाई नै कन्टिन्यू गर्छौं, नयाँ रिप्लेसमेन्ट गर्दैनौं। अर्को एक्सपान्सन अफ द प्रोजेक्ट अर न्यू प्रोजेक्ट अर रिसर्च एन्ड डेभलपमेन्ट प्रोजेक्ट भनेको हामीसँग भइरहेको प्रोजेक्ट, हामीसँग काठमाडौँमा ब्रान्च छ, हामीसँग काठमाडौँमा बिजनेस छ, अब एक्सपान्सन गरेर पोखरामा खोल्ने कि नखोल्ने, विराटनगरमा खोल्ने कि नखोल्ने, इटरीमा खोल्ने कि नखोल्ने भनेर जुन हामी प्लानिङ गर्छौं दैट इज कल्ड एक्सपान्सन अफ द प्रोजेक्ट। त्यो प्लानिङ हामी कतिखेर गर्छौं? यदि हामीले काठमाडौँमा भएको प्रोजेक्टलाई विराटनगरमा एक्सपान्सन गर्छौं भने त्यहाँ हामीले इस्टाब्लिश गर्दाखेरिको अपरेटिङ कस्ट र त्यहाँबाट हुने बेनिफिटले कभर गरेर यदि फाइदा दिन्छ भने प्रोजेक्ट एक्सपान्सन गर्छौं, अदरवाइज हामीलाई बेनिफिट भएन भने प्रोजेक्ट एक्सपान्सन गर्दैनौं। अर्को न्यू प्रोजेक्ट, कुनै पनि प्रोजेक्ट इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि प्रोजेक्ट इनोभेसन गर्ने र प्रोजेक्ट आइडेन्टिफाई गर्ने र मार्केटमा युज भएको छैन, मार्केटमा इस्टाब्लिश भएको छैन र नयाँ प्रोजेक्टमा हामी इन्भेस्टमेन्ट गर्छौं भने त्यस्तो किसिमको रिसर्च एन्ड डेभलपमेन्टको थ्रुबाट इन्भेस्टमेन्ट गरिएको प्रोजेक्ट भनेको न्यू प्रोजेक्ट भनेको। यसरी हामीले सरसर्ती हेर्दा प्रोजेक्टलाई क्लासिफिकेसन गर्दा इन्डिपेन्डेन्ट भन्यौं, जुन अरूमा डिपेन्ड हुँदैन भन्यौं। कन्टिजेन्ट, कन्टिजेन्ट प्रोजेक्ट इज अल्सो नन एज हामीले डिपेन्डेन्ट प्रोजेक्ट भन्यौं, जुन अरूमा डिपेन्ड हुन्छ भन्यौं। म्युचुअली एक्सक्लुसिभ, हामीसँग प्रोजेक्ट एभाइलेबल छ, XYZ अथवा ABC प्रोजेक्ट छ, त्यो म्युचुअल एक्सक्लुसिभ भने त्यो तीनटा मध्ये हामीले एउटा मात्र चुज गर्ने अप्सन हुन्छ, एउटा मात्र हामीले सिलेक्ट गर्न सक्छौं भने त्यस्तो कन्डिसनको प्रोजेक्टलाई हामी म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट भन्यौं। जस्तै के हुन्छ तपाईलाई सिम्पल एक्जाम्पलको लागि भने मैले तपाईले भोलि मास्टर पास गर्नुभयो, मास्टर पास गर्दाखेरि तपाईले भोलि बैंकमा भ्याकेन्सी खोलो, तपाईले नेपाल राष्ट्र बैंकमा पनि नाम निकाल्नुभयो, वाणिज्य बैंकमा पनि नाम निकाल्नुभयो, तपाईले दुईटै प्रोजेक्टलाई एक्सेप्ट गर्न सक्नुहुन्छ? सकिदैन। सकिदैन भनेपछि तपाईसँग दुईटै प्रोजेक्टमा तपाईले नाम निकाल्दा निकाल्दै पनि, तपाई दुईटै प्रोजेक्टको लागि क्यापेबल हुँदा हुँदै पनि, दुईटै बैंकको लागि तपाई क्यापेबल हुँदा हुँदै पनि तपाईले दुईटै बैंकलाई अप्सन गर्न एक्सेप्ट गर्न सक्नुहुन्छ त? सकिदैन। त्यो बेलामा तपाईसँग के अप्सन हुन्छ? दुईटा मध्ये एउटै मात्र प्रोजेक्टलाई एक्सेप्ट गर्नुपर्ने अप्सन हुन्छ हो। ओ त्यो गर्दा वाणिज्य बैंक र राष्ट्र बैंकमा पक्कै पनि हामी राष्ट्र बैंक गर्छौं किनभने त्यसमा बेनिफिट हाई छ। हो, दैट इज कॉल्ड म्युचुअली एक्सक्लुसिभ प्रोजेक्ट। यस्ता किसिमका नेचरका प्रोजेक्टहरु म्युचुअली एक्सक्लुसिभ भन्छौं, जुन हामीले दुईटै प्रोजेक्टमा बेनिफिट हुँदा हुँदै पनि दुईटै प्रोजेक्ट एक्सेप्ट गर्न सक्दैनौं। त्यसमा मध्ये पनि जुन प्रोजेक्टमा हाई बेनिफिट हुन्छ, हाई बेनिफिट भएको प्रोजेक्टलाई एक्सेप्ट गर्छौं, लो बेनिफिट भएको प्रोजेक्टलाई रिजेक्ट गर्छौं। त्यसले रिप्लेसमेन्ट भन्यौं, पुरानोलाई को ठाउँमा नयाँ प्रोजेक्ट सब्स्टिट्युट गर्नु अथवा पुरानोको लाइफ सकियो, अब हामीले मार्केटमा सब्स्टिट्युट गरेर नयाँ गरिन्छ भने त्यस्तो किसिम पुरानोको ठाउँमा नयाँ ल्याइन्छ भने त्यस्तो किसिमको प्रोजेक्ट भनेको रिप्लेसमेन्ट प्रोजेक्ट। एक्सपान्सन, भइरहेको प्रोजेक्टलाई एक्सपान्सन गर्नु अथवा नयाँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्नु भनेको एक्सपान्सन अफ द प्रोजेक्ट अर न्यू प्रोजेक्ट भन्यौं। त्यसपछि टेक्निक्स अफ क्यापिटल बजेटिङ भनेर लेख्नुस् त। टेक्निक्स अफ क्यापिटल बजेटिङ। अब क्यापिटल बजेट हामीले प्रोजेक्ट इभ्यालुएसन गर्ने कुरा गर्यौं, प्रोजेक्ट ल्याउने कुरा गर्यौं। अब केमा बेस भएर हामीले प्रोजेक्टलाई एक्सेप्ट गर्छौं र प्रोजेक्ट रिजेक्ट गर्छौं भन्ने कुरा जुन टेक्निक्स छ, त्यो टेक्निक्सलाई हामी टेक्निक्स अफ क्यापिटल बजेटिङ भन्यौं। टेक्निक्स अफ क्यापिटल बजेटिङ। फर्स्ट नम्बर टेक्निक्समा के छ भन्दा नन डिस्काउन्टेड क्याश फ्लो। नन डिस्काउन्टेड क्याश फ्लो अन्तर्गत हामीले के पढ्ने रहेछौं भन्नुस् त? payback period and or accounting rate of return ARR अथवा एभरेज रेट अफ रिटर्न पनि भन्छौं। र डिस्काउन्टेड क्याश फ्लो मेथड अन्तर्गत के पढ्ने रहेछौं? डिस्काउन्टेड पेब्याक पिरियड, डिस्काउन्टेड पेब्याक पिरियड, त्यसपछि नेट प्रेजेन्ट भ्यालु, नेट प्रेजेन्ट भ्यालु, त्यसपछि प्रोफिटेबिलिटी इंडेक्स, इंटरनल रेट अफ रिटर्न, मोडिफाइड इंटरनल रेट अफ रिटर्न भनेर पढ्छौं। यसमा अरु पनि छ प्लस ओभर रेटको कुरा लेख्नुस्। टेक्निक्स अफ क्यापिटल बजेटिङ। क्यापिटल बजेटिङको टेक्निक्सलाई हामीले क्लासिफाई गर्यौं आइदर इन नन डिस्काउन्टेड क्याश फ्लो अर डिस्काउन्टेड क्याश फ्लो। भनेको क्यापिटल बजेटिङ इभ्यालुएसन गर्दा, प्रोजेक्ट इभ्यालुएसन गर्दाखेरि हामीले युज गर्ने टेक्निक्सलाई
कति पार्टमा क्लासिफाई गर्यौं भन्नुस् त? दुईटा दुईटा, जसमध्ये एउटा के छ? नन डिस्काउन्टेड क्यास नन डिस्काउन्टेड क्याश फ्लो। नन डिस्काउन्टेड क्याश फ्लोको अन्डरमा हामी के पढ्छौं? पेब्याक पिरियड अकाउन्टिङ पेब्याक पिरियड र अकाउन्टिङ रेट अफ रिटर्न। अर्को डिस्काउन्टेड क्याश फ्लो मेथडको अन्डरमा हामी के पढ्छौं? discounted payback period, net value, net present value, profitability index, internal rate of return, and modified internal rate of return. सार्नुस्, यो चाहिँ सार्नुस्। अब यसको हामीले हो यही हो। अब न्यूमेरिकलको पार्ट यहीँबाट सुरु हुने हो। पेब्याक पिरियड कसरी क्याल्कुलेसन गर्ने, उ कसरी क्याल्कुलेसन गर्ने भनेर सार्नुस् त यो। सार्नुभयो? सारिसक्यौँ सर। भयो सर। यसमध्ये अब हामीले फर्स्टमा हामीले नन डिस्काउन्टेड क्याश फ्लो टेक्निक्सको फर्स्ट नम्बर टेक्निक्स के छ भन्नुस् त? पेब्याक पिरियड। पेब्याक पिरियड सुन्नुस् है। पेब्याक पिरियड भनेको के हो भन्नुहुन्छ भने पेब्याक पिरियड भनेको एभरेज लेन्थ अफ टाइम पिरियड फर रिकभरिङ द इनिसियल इन्भेस्टमेन्ट अमाउन्ट भनेको पेब्याक पिरियड भनेको के हो भन्दा हामीले क्यापिटल बजेटिङमा के भन्यौं भन्दा हामीले फिक्स एसेट्समा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने कुरा डिसिसन गर्ने भन्यौं। हाम्रो क्यापिटल बजेटिङको मेन प्लानिङ भनेको प्रोजेक्टलाई आइडेन्टिफाई गर्नु अथवा एसेट्स आइडेन्टिफाई गर्नु, आइडेन्टिफाई गरेको एसेट्सको इभ्यालुएसन गर्नु र प्रोजेक्ट सेलेक्सन गर्ने कि नगर्ने भन्ने डिसिसन दिनु। पेब्याक पिरियड भन्ने बित्तिकै टाइम पिरियडलाई इन्डिकेट गर। कस्तो टाइम पिरियड भन्दा पेब्याक पिरियड इज द लेन्थ अफ टाइम रिक्वायर्ड फर रिकभरिङ द इनिसियल इन्भेस्टमेन्ट अमाउन्ट। हामीले कुनै पनि प्रोजेक्टमा गरेको इनिसियल सुरुको इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ कति टाइममा गएर रिकभर हुन्छ, त्यो टाइम पिरियडलाई हामी पेब्याक पिरियड भन्छौँ। चाहे हामीले एउटा दोकान नै किन नखोलौँ, चाहे हामीले एउटा कुनै बिजनेस नै किन नगरौँ, हामीले सुरुमा बिजनेस इस्टाब्लिस गर्दाखेरि, सुरुमा पसल खोल्दाखेरि गरिएको इन्भेस्टमेन्ट, सुरुमा कुनै पनि प्रोजेक्टमा गरिएको इन्भेस्टमेन्ट चाहिँ हामी कति टाइममा गरेर चाहिँ रिकभर गर्छौँ त्यसबाट हुने बेनिफिटबाट, द्याट इज कल त्यो टाइम पिरियड भनेको हाम्रो के हो? पेब्याक पिरियड। हेलो।
अनि हामी चाहिँ प्रोजेक्ट चाहिँ कस्ट रिइन्भेस्ट रिकभर हुने टाइम पिरियड भनेकै हाम्रो के भयो पेब्याक पिरियड भयो र पेब्याक पिरियड निकाल्न यहाँ हेर्नुहोस् है अहिले केही गर्नु पर्दैन पेब्याक पिरियड निकाल्न इफ क्याश इन्फ्लो आर इभन यदि क्याश फ्लो इभन क्याश फ्लो के हो अनइभन क्याश फ्लो के हो म भोलि बुझाउँला पेब्याक पिरियडमा यदि क्याश फ्लो इभन छ भने पेब्याक पिरियड निकाल्ने फर्मुला के रहेछ हेर्नुहोस् त Initial investment by average cash flow. एभरेज क्याश फ्लो अर एनुअल सिएफएटी पनि भन्छौँ र क्याश फ्लो अनइभन रहेछ भने के रहेछ पेब्याक पिरियड निकाल्ने फर्मुला भन्नुहोस् त अनइभन क्याश फ्लो केसमा पेब्याक पिरियड निकाल्ने मिनिमम इयर प्लस Amount to be recovered by next year आफ्टर ट्याक्स after क्याश tax. फ्लो ल यो पेब्याक पिरियड भनेको के हो भनेर डिफिनेसन लेख्नु पर्दैन मैले स्लाइड हालेकै छु फर्स्ट नम्बर टपिकमा पेब्याक पिरियड लेख्नुहोस् अनि यो रेडबाट गरेकोबाट जुन रेडबाट हाइलाइट गरेकोबाट फर्मुला सार्नुहोस् त है तपाईले हेर्नुहोस् यदि तपाईको फाइल टिम्समा फाइल भेट्नु भने म फेरि अपलोड गरिदिन्छु तर मैले अपलोड गरिसकेको छु नन डिस्काउन्टेड टेक्निक्स अन्तर्गत फर्स्टमा लेख्नुहोस् पेब्याक पिरियडमा इफ क्याश इन्फ्लो आर इभन छ भने तलको फर्मुला इफ क्याश इन्फ्लो आर अनइभन छ भने तलको फर्मुला लेख्नुहोस् त यसबाट निकाल्ने एन्सर इयर्समा आउँदो रहेछ केमा आउँछ Yearsमा हो ल सार्नुहोस् सारिसँगै भन्नु है सार्नु भयो यो सर सार्दैछौँ सार्नुहोस् है भयो भन्नु है
भयो सर। आज यति नै गरौँ है। मैले त्यही भएर आज मैले निस्किनु पर्ने भयो, तपाईँलाई 6 बजे बोलाएको हो। बरु भोलि पनि सकिन्छ भने 6 बजेदेखि नै पढ्यो भने धेरै पढ्न पाइन्छ। आज चाहिँ यति गरौँ ल, बाँकी भोलि गरौँ ल है त। हुन्छ सर। ल।